नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। दर्शकबिन, नेपालमा नागरिक जागरण र प्रजातान्त्रिक अधिकार प्राप्तिका लागि नागरिक तहबाट निरङ्कुशता विरुद्ध सङ्गठित आन्दोलन सुरु भएको ठ्याम्मै 77 वर्ष पुरा भएको छ। 1997 सालमा तत्कालीन निरङ्कुश राणा शासन विरुद्ध केही स्वतन्त्रता प्रेमी योद्धाले सुरु गरेको प्रजातान्त्रिक आन्दोलनले पहिलो पटक 2007 साल फागुन 7 गते सफलता हासिल गरेको थियो। त्यही ऐतिहासिक सफलता र प्राप्तिको स्मरणमा नेपालमा अहिले पनि फागुन 7 गते राष्ट्रिय उत्सवका रूपमा प्रजातन्त्र दिवस मनाइँदै आएको छ। यही 2007 सालको क्रान्ति र त्यही क्रान्तिसँग जोडिएका योद्धाले उनीहरूको सम्मानमा हामी माघ 16 गते शहीद दिवस पनि मनाउँदै आएका छौँ। नेपालको राजनैतिक इतिहासमा 2007 सालको क्रान्तिले बीजारोपण गरेको प्रजातान्त्रिक अभियान र संविधान सभाबाट संविधान जारी गर्ने सपना साकार भएको दिनको सम्झनामा 1 वर्षको अवधिमा धेरै कार्यक्रम हुन्छन्। चैत 26, पुस 1, माघ 19, माघ 16, वैशाख 11, जेठ 15, असोज 3 अथवा फागुन 7 यी सब नेपालको प्रजातान्त्रिक आरोह अवरोहसँग जोडिएका ऐतिहासिक दिन हुन्, जसको बेग्ला बेग्लै महत्त्व रहेको छ। दुई 2007 सालमा तत्कालीन राणा शासनको पतनपछि राजा त्रिभुवनले 2007 साल फागुन 7 गते आफ्नो शाही घोषणामा प्रजाको शासन अब उपरान्त निजहरूले निर्वाचन गरेको एक वैधानिक सभाले तर्जुमा गरेको गणतन्त्रात्मक विधानका अनुसार होस् भन्ने उल्लेखसहित संविधान सभाको अपरिहार्यतालाई त्यति बेलै स्वीकार गरेका थिए। जति बेला निरङ्कुश राणा शासन अन्त्यका लागि नेपाली काङ्ग्रेसले राजा त्रिभुवनसँग मिलेर आन्दोलन गरेको थियो, त्यति बेलादेखि नै नेपाली जनताले आफ्नो लागि आफै संविधान लेख्ने चाहना राख्दै आएका थिए, जुन अन्ततः 65 वर्षपछि 72 साल असोज 3 गते पुरा भयो। जुन ऐतिहासिक संविधान अहिले मुलुकमा कार्यान्वयनको प्रक्रियामा छ र यो नेपालको 7औं संविधान हो। नेपालमा सबैभन्दा पहिला 2004 सालमा श्री 3 पद्म शमशेरले जारी गरेको नेपाल सरकार वैधानिक कानुन 2004 लागू नहुँदै खारेज भयो। विक्रम सम्वत 2007 साल चैत 29 मा तत्कालीन राजा त्रिभुवनबाट अन्तरिम शासन विधान 2007 जारी भयो। त्यसैगरी 2015 साल फागुन 11 मा नेपाल अधिराज्यको संविधान 2015 जारी गरियो। यो संविधानले कार्यकारी अधिकार राजामा सीमित गरेको थियो। त्यसलाई पनि तत्कालीन राजा महेन्द्रले खारेज गरी विक्रम सम्वत 2019 साल पुस 1 मा नेपालको संविधान 2019 जारी गरे, जुन संविधानले राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाउँदै निर्दलीय पञ्चायती व्यवस्था स्थापना गर्यो। यो सँगै नेपालमा 2007 साल फागुन 7 गते त्रिपक्षीय सम्झौतापछि सुनिश्चित प्रजातान्त्रिक अधिकार हनन भएको थियो। त्यसपछि नेपालको राजनीतिक इतिहासमा पहिलो पटक 2046 सालको जनआन्दोलनपछि सार्वभौम सत्ता जनतामा निहित गरेको नेपाल अधिराज्यको संविधान 2047 लाई संवैधानिक सर्वोच्चता भएको मूल कानुनका रूपमा लागू गरियो। तर बहुदलीय प्रजातन्त्र स्वीकार गरेको यो संविधानप्रति 2 वर्ष पुग्दा नपुग्दै वितृष्णा पैदा भयो र त्यसैको परिणाम इतिहासमै लामो विद्रोह नेपालमा 2052 सालमा सुरु भयो। नेकपा माओवादीको सशस्त्र विद्रोह र राजनीतिक दलहरूको अक्षमतालाई आधार बनाएर तत्कालीन दरबार हत्याकाण्ड लगतै राजगद्दी सम्हालेका राजा ज्ञानेन्द्रले राजनीतिप्रति मोह देखाए र 16 वर्षमै त्यो संविधान कोमामा पुग्यो। 2062-63 सालको दोस्रो जनआन्दोलनपछि जनताका प्रतिनिधिले सहमतिमा लेखेको नेपालको अन्तरिम संविधान 2063 तत्कालीन अन्तरिम व्यवस्थापिका संसदबाट 63 साल माघ 1 गते अनुमोदन भयो। यो अन्तरिम संविधानले सार्वभौम सत्ता एवं राजकीय सत्ता नेपाली जनतामा निहित गर्नुका साथै कार्यकारी अधिकार प्रधानमन्त्रीमा निहित, राष्ट्राध्यक्षका रूपमा राष्ट्रपतिको व्यवस्था, व्यवस्थापिका संसदको काम संविधान सभाले गर्ने जस्ता विशेषतालाई अङ्गीकार गर्यो।
विक्रम सम्वत 2063 साल माघ 1 गते नेपालबाट राजतन्त्रको अन्त्य र गणतन्त्र घोषणा गरिएपछि 64 साल चैत 28 संविधान सभाको पहिलो निर्वाचन सम्भव भयो। संविधान सभाले 2 वर्षभित्र संविधान जारी गर्ने त भनिएको थियो, तर पटक पटक 2 वर्षसम्म समय अवधि बढाइएको संविधान सभा 2069 साल जेठ 14 गते भङ्ग भयो। यो दुःखद घटनापछि राजनीतिक दलहरूले आत्मआलोचना गर्दै 1 वर्षभित्र अर्को संविधान सभाबाट संविधान जारी गर्ने प्रतिबद्धता व्यक्त गरे र 2070 साल मङ्सिर 4 संविधान सभाको ऐतिहासिक दोस्रो चुनाव सम्भव भयो। यो विश्वकै सन्दर्भमा नितान्त नौलो प्रयोग मानिएको छ। सोही संविधान सभाबाट असोज 3 गते नेपालको संविधान 2072 जारी भएको हो। यो नेपालको 2007 सालदेखि अहिलेसम्म भएका सबै आन्दोलन, सम्झौता र क्षतिपछिको उपलब्धि हो। यस अर्थमा यो संविधान र उपलब्धिका लागि राज्यले गरेको लगानी हिसाब गर्ने हो भने यो संविधानको मूल्य अत्यन्तै महँगो छ। जनयुद्धका नाममा तत्कालीन नेकपा माओवादीले गरेको सशस्त्र विद्रोह एताको मात्रै हिसाब गर्दा नेपालको संविधानको मूल्य 1,17,74,74,9,17,000 रुपियाँ भन्दा बढी परेको देखिन्छ, जुन संविधानका लागि नेपालमा 2007 साल यता चरण चरणको आन्दोलन भएका छन्। यो मूल्यमा मरेका र मारिएका व्यक्तिको मूल्य, सर्वसाधारणको सम्पत्तिको क्षति, मानसिक र शारीरिक यातना तथा देशले आर्थिक विकास गर्न पाउने अवसरको मूल्य समावेश गर्ने हो भने यसको कुनै गणितीय हिसाब छैन। महालेखा परीक्षकको कार्यालयको प्रतिवेदन अनुसार आर्थिक वर्ष 70-71 सम्ममा शान्ति स्थापनाका लागि मात्रै 52,98,55,66,000 रुपियाँ खर्च भएको देखिन्छ। यस्तै विश्व बैंकको सहयोगमा सञ्चालित शान्ति प्रक्रिया सहयोग आयोजनामा यो संविधान जारी गर्दाको वर्षसम्म 5,68,59,12,000 रुपियाँ खर्च भएको तथ्याङ्क छ। यसबाहेक संविधान सभाका लागि नेकपा माओवादीले गरेको सशस्त्र विद्रोहको अन्त्यपछिको शान्ति प्रक्रिया योभन्दा झन् महँगो साबित भएको छ। यो द्वन्द्वकालीन घाउमा मलम लगाउने काम अझै बाँकी नै छ। यसअघि नै शान्ति कोष मार्फत राज्यले 23,54,79,40,40,000 रुपियाँ खर्च गरिसकेको छ। शिविर व्यवस्थापन तथा माओवादी लडाकु समायोजनमा सञ्चालित विभिन्न 22वटा आयोजनामा यो बीचमा 5,53,98,66,000 रुपियाँ भन्दा बढी खर्च भएको शान्ति तथा पुनर्निर्माण मन्त्रालयको तथ्याङ्क छ। शान्ति कोष मार्फत नै सञ्चालित द्वन्द्व प्रभावित व्यक्ति र समुदाय सम्बन्धी आयोजना अझै चालु अवस्थामा छन्। यसमा 1,10,00,00,000 रुपियाँ भन्दा बढी खर्च भइसकेको छ। कोष मार्फत नै यो बीचमा सुरक्षा र सङ्क्रमणकालीन न्याय सम्बन्धी विभिन्न 16वटा आयोजना सञ्चालन गरियो र ती आयोजना करिब 5 अर्ब रुपियाँ खर्च गरेर पुरा भए। संविधान सभा निर्वाचन तथा राष्ट्रिय तथा स्थानीय स्तरका शान्ति निर्माण पहल सम्बन्धी विभिन्न 23वटा आयोजना सञ्चालन गरिएकोमा केही आयोजना अहिले पनि चालु अवस्थामा छन्, जसमा 12,30,00,00,000 भन्दा बढी खर्च भइसकेको छ। प्राविधिक सहयोग, सशस्त्र द्वन्द्वका क्रममा ध्वस्त भएका विद्यालय भवन, गाउँ विकास समितिका भवनसहित विभिन्न सरकारी कार्यालय पुनर्निर्माणमा भएको खर्चको कुनै एकिन विवरण कुनै पनि निकायसँग छैन। शान्ति तथा पुनर्निर्माण मन्त्रालयका अनुसार ती पूर्वाधारका लागि करिब 9 अर्ब रुपियाँ प्रत्यक्ष खर्च भइसकेको देखिन्छ। यो बीचमा प्रजातान्त्रिक यात्राकै क्रममा देशको ढुकुटीबाट ठूलो रकम द्वन्द्व प्रभावित व्यक्ति र उनीहरूको परिवार तथा आफन्तको राहत तथा आर्थिक सहायता शीर्षकमा खर्च भएको छ। शान्ति सम्झौता अघि र पछिका यस्तै घटनामा परि मृत्यु हुनेको हकदार, घाइते र टुहुरालाई क्षतिपूर्ति, रोजगारी, स्वरोजगार र शिक्षाका लागि पनि करिब 7 अर्ब रुपियाँ राज्य कोषले खर्च गरेको छ। संविधान निर्माण गर्नका लागि भएको 2 पटकको चुनाव पनि निकै महँगो भएको छ।
पहिलो संविधान सभा चुनावमा 2,80,95,21,000 रुपियाँ प्रत्यक्ष खर्च भएको देखिन्छ भने दोस्रो चुनावमा सरकारले दिएको 4,34,36,45,000 रुपियाँ निर्वाचन आयोगले खर्च गरेको तथ्याङ्क छ। यस्तै सोही निर्वाचनका लागि शान्ति कोषबाट पनि 4,75,64,64,93,000 रुपियाँ सिद्धिएको छ। संविधान सभा निर्वाचन सञ्चालन परियोजनाकै लागि कोषले पहिलो चुनावमा 3 अर्ब रुपियाँ खर्च गरेको थियो। संविधान सभा निर्वाचनमा विदेशी दात्री निकाय र मित्र राष्ट्रले गरेको सहयोगको पनि कुनै हिसाब छैन। उम्मेदवारले व्यक्तिगत रूपमा गरेको खर्च पनि अथाह छ। आर्थिक वर्ष 64-65 देखि आर्थिक वर्ष 71-72 सम्ममा संविधान सभाले मात्रै 5,72,48,94,000 रुपियाँ खर्च गरेको छ। यसबाहेक संविधान जारी भएपछिको खर्च र स्थायित्व भने 2007 साल यताको परिवर्तनलाई संस्थागत गर्ने प्रयोजनमा भइराखेको खर्च मान्नुपर्छ। यसमा प्रत्यक्ष रूपमा मुलुकको स्थायित्व, समृद्धि र सम्भावना पनि जोडिएको छ, जुन 2007 साल फागुन 7 को क्रान्तिबाट बीजारोपण भएको सपनासँग प्रत्यक्ष सम्बन्धित पनि छ। दर्शकबिन, यसरी निकै महँगो संविधान लेखन प्रक्रिया छिचलेर विचित्रका राजनीतिक घटनाक्रमका बावजुद संविधान सभाबाटै संविधान जारी गर्ने नेपाल विश्वको कान्छो मुलुक हो। विश्वमा संविधान सभाको इतिहास हेर्दा फ्रान्समा फ्रेन्च क्रान्ति पश्चात सन् 1789 राष्ट्रिय संविधान सभाको चुनाव भयो भने सन् 1814 हालको नर्वेजियन संविधान सभा मार्फत संविधान जारी गर्यो। बेल्जियमको प्रोभिजनल सरकारले बेल्जियमको स्वतन्त्रता घोषणा गरेपछि सन् 1830 निर्वाचित सभाले बेल्जियममा संविधान जारी गर्यो। तर उक्त संविधान जारी भएसँगै बेल्जियमका प्रथम राजा गद्दीमा बहाल भए। यस्तै सन् 1993 पोल्यान्डको संविधान सभाले संविधान जारी गर्यो भने लक्जमबर्गको निर्वाचित संविधान सभाले सन् 1848 संविधान लेख्यो। रुसी अक्टोबर क्रान्तिको समयमा सन् 1918 को जनवरीमा संविधान सभाबाटै संविधान जारी भयो। विश्वमा यसरी लामो क्रान्तिपछि संविधान सभाबाट संविधान जारी गर्ने मुलुकको सूची निकै लामो छ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। दर्शकबिन, आज हामी नेपालमा 2007 सालमा सुरु भएको संविधान सभाबाट संविधान जारी गर्नुपर्ने राजनीतिक एजेन्डा सम्बोधनका सन्दर्भमा विश्वको संविधान सभा यात्राको विषय पनि सँगै जोडिरहेका छौँ। किनकि विश्वमा आजसम्म संविधान सभाबाट संविधान जारी गर्ने नेपाल कान्छो मुलुक हो। यसअघि सन् 1919 जर्मनको राष्ट्रिय सभाले जनताका प्रतिनिधिले लेखेको संविधान कार्यान्वयनमा ल्याएको थियो। सोही वर्ष जर्जियामा संविधान सभाको चुनाव भयो र 2 वर्षपछि संविधान सभाले सन् 1921 संविधान जारी गर्यो। यसबाहेक विश्वमा संविधान सभाबाट संविधान जारी गर्ने अर्को मुलुक लुथेनिया हो। यहाँ 1920 संविधान सभाको चुनाव भयो र सन् 1922 संविधान जारी गरियो। सन् 1922 अमेरिकाबाट अलग भएको आइरिसले संविधान सभाको चुनाव गराएर संविधान जारी मात्रै गरेन, सोही वर्ष आइरिस स्वतन्त्र राज्यको प्रस्ताव समेत अनुमोदन भयो। यसरी विश्वमा संविधान सभाबाट जारी भएको संविधान धेरै मुलुकका लागि दुःखद घटनाको कारण बनेको छ भने थोरै मुलुकमा मात्र समृद्धि र स्थायित्वको आधार बनेको छ। यो प्रयोग र अनुभव नेपालमा अब कस्तो बन्ला त? सात साल फागुन 7 गतेको महत्त्व
एकदम ठुलो छ। किनभने नेपालको जनक्रान्ति भनेकै त्यही नै हो, सबभन्दा पहिलो पनि हो र अहिलेसम्म देखिएको अन्तिम पनि त्यही नै हो। बाँकी 46 अथवा 63 को भने परिवर्तनहरू मात्रै हो हैन। अब त्यो भनेको एउटा रेजिम, एउटा व्यवस्थाको विरुद्धमा देशै एकजुट भएको बेलाको कुरा हो त्यो। त्यसरी एकजुट भने एउटा देशमा सबै जनता एउटै हुने भनेको बिरलै एउटा युगमा एकपल्ट हुन्छ हैन। र त्यो हरेक युगमा आउँछ भन्ने पनि छैन, कहिलेकाहीँ मात्रै हुन्छ। त्यसै भएर हाम्रो लागि त त्यो फ्रान्सको ब्यासिलको रिभोल्युसन भनेको जस्तै हो अथवा रसियाको बोल्सेविक रिभोल्युसन भनेको जस्तै नै हो। सान्दर्भिकता चाहिँ के भने अब त्यसले बारम्बार चाहिँ परिवर्तनको लागि हैन अथवा भइरहेको चिजसँग चित्त नबुझाउनको लागि मानिसलाई प्रेरित गरिरहन्छ हैन। तिमीले चाहिँ यत्रो ठुलो कुनै बेलामा देशमा घटना भएको थियो, तिमीले यति सानो कुराको लागि पनि केही गर्न सकेनौ, चित्त नबुझाएर बसिरह्यो भन्ने मान्छेलाई गोचिरहन्छ हैन। जस्तो अहिले हामीलाई संहिता पटक्कै चित्त बुझेको छैन हैन। यसलाई वास्तवमा कसरी उखाडेर फाल्ने भन्ने कुरामा जनताको मनमा छ, तर गर्न केही सकिरहेको छैन हैन। भने मतलब केही हुनुपर्छ भन्ने कुराको लागि त अहिले पनि त्यसले उठाइराखेको छ नि भन्दा त्यसको महत्त्व चाहिँ अहिले पनि छ, भोलि पनि रहन्छ, भइरहन्छ। दर्शकबिन, संविधान सभाबाट जारी भएको संविधान समृद्धिको आधार मात्रै बन्दैन। विश्वको अनुभव हेर्दा यसले मुलुकलाई खण्डित तुल्याउन सक्छ। यो जातीय, धार्मिक तथा सामाजिक झगडाको बिउ पनि बन्न सक्छ। किनकि हाल चरम हिंसाको चपेटामा रहेको सिरिया पनि संविधान सभाको अभ्यास गरेको मुलुक हो। इटालीको संविधान सभाले गणतन्त्र कि राजतन्त्र भन्ने विषयमा जनमत संग्रह नै गरेर 25 जुन सन् 1946 मा संविधान सभाको चुनाव गराएको थियो। इटालीमा 12 मे 1948 मा संविधान कार्यान्वयनमा आएको थियो। नेपालको छिमेकी मुलुक भारतमा सन् 1946 को डिसेम्बर 9 मा संविधान निर्माणका लागि चुनाव भयो। पछि सोही सभाले भारतको प्रथम प्रतिनिधि सभाका रूपमा काम गर्यो, जुन सभा 1950 को जनवरी 26 मा गणतन्त्र भारतको घोषणासँगै समाप्त भएको थियो। यसरी विश्वमा इन्डोनेसिया, पाकिस्तान, एल साल्भाडोर, कोलम्बिया, पेरू, भेनेजुएला, इराक, बोलिभिया, इक्वेडर, इस्टोनिया, अमेरिका, क्यानाडा, गणतन्त्र मोन्टेनेग्रो, फिलिपिन्स, अस्ट्रेलिया, दक्षिण अफ्रिका, पूर्वी टिमोर र पोर्चुगलमा फरक फरक परिस्थितिका बीचमा संविधान सभाबाट संविधान जारी भएका छन्, जसमा अहिले नेपालको नाम पनि थपिएको छ। यो अवस्थामा मुलुकको अखण्डता, सार्वभौमसत्ता र पहिचानको प्रश्नमा शासकहरू विवेकी भएनन् भने यसको प्रयोग पनि असफल बन्न सक्छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। यस कार्यक्रमका प्रायोजक विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।